हामी देख्छौँ आज समाजमा इमानदारिता भन्ने कुरा छैन। घुस बिना काम चल्दैन। आज धेरै मानिसहरूलाई सरकारी जागिर, सेकुलर जब, प्राइभेट कम्पनी, विभिन्न ठाउँहरूमा काम गर्दै गर्दा, एउटा क्रिस्चियन भएर काम गर्दै गर्दा यो ठाउँहरूमा थुप्रै च्यालेन्जहरू आउँछ, थुप्रै टेम्पटेसनहरू आउँछ। के गर्ने? अनि थुप्रै व्यक्तिहरूको जीवनमा हामी के देख्छौँ भनेदेखिलाई नि, उनीहरूले मालिकले देख्दै गर्दाखेरि मानिसहरूको अगाडि चाहिँ आफूलाई एउटा सही काम गर्ने व्यक्ति देखाउँछ, तर मालिकको अनुपस्थितिमा, कम्पनीको बस, म्यानेजरको अनुपस्थितिमा उनीहरूले लापरवाही गर्दछ। एउटा क्रिस्चियन, ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति उसको मालिकले देख्दा या नदेख्दा पनि उसले त्यो कामलाई इमानदारसँग गर्छ भने परमेश्वरले त्यसको इनाम दिनुहुन्छ। अघि हामीले यहाँ पढ्दै थियौँ, के लेखेको छ भने मानिसहरूलाई खुसी पार्नेले झैं आँखाको अगाडि मात्र देखाउटीको काम नगर। आज हामी धेरैचोटि देखाउनुपट्टि लाग्छौँ, मालिकलाई खुसी पार्ने काममा मात्रै हामी उनीहरूको अगाडि ठिक्क भैटो पाल्छौँ। तर आज म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईँको बस, तपाईँको म्यानेजर, तपाईँको मालिकको अनुपस्थितिमा पनि के तपाईँले त्यो कामलाई मालिकले देखेको जस्तै प्रकारले गर्न सक्नुहुन्छ? गर्नु भएको छ? हामी धेरैचोटि त्यस्तो गर्दैनौँ, हामी त्यो ठाउँमा लापरवाही हुन्छ। तर परमेश्वरको वचनले चाहिँ के भन्छ भनेदेखिलाई मानिसहरूलाई खुसी पार्दैन झैं आँखाको अगाडि मात्रै देखाउटीको काम नगर। त्यो चाहिँ ढोङ हो। अनि त्यस्तो कुरा परमेश्वरलाई मन पर्दैन। हामी चर्चको कुरामा, मिनिस्ट्रीको कुरामा मात्र होइन, हामी धेरैचोटि बाइबल पढ्छौँ होला, प्रार्थना गर्छौँ होला, आराधना गर्छौँ होला, तर हाम्रो डेली प्र्याक्टिकल लाइफमा, हाम्रो अफिसमा, हाम्रो कुनै पनि कार्य क्षेत्रमा यदि हामीले यो कुरोलाई पनि एउटा सेवाको भाग सम्झेनौँ भने, यो ठाउँमा पनि परमेश्वरको वचनको आधारमा हामीले आफूलाई राख्न सकेनौँ भने हामी एउटा ढुङ्गी व्यक्ति बनिराखेका हुन्छौँ। अनि यहाँनिर पनि तपाईँहरूले यही कुरा पाउनुहुन्छ कि साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस्छ। प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले तपाईसँग नि समर्पणताको हृदय छैन भने नि तपाईँ कहिले पनि इमानदार व्यक्ति बन्न सक्नुहुन्न। वचम्यान नि भन्ने व्यक्तिले नि परमेश्वरको सेवकको विषयमा जुन एउटा किताब लेखेको छ, पहिलो पत्रुस 4 अध्यायमा बताइएको एउटा वचनबाट एउटा मजाको कुरा, शक्तिशाली कुरा के भनेको छ भने नि, सेवा गर्नु एउटा कुरा हो, तर सेवकाई गर्ने हृदय हुनु चाहिँ अर्कै कुरा हो। धेरै मानिसहरूले सेवा चाहिँ गरिराखेको छ, तर उनीहरूसँग सेवा गर्ने हृदय छैन। आज मान्छेहरूलाई कामले किन थकाउँछ? आज त्यो कामको परिणाम किन सही हुँदैन भन्दाखेरि नि त्यो गर्ने मान्छेहरूले नि त्यो कामलाई चाहिँ एउटा संसारिक मालिक हुनसक्छ, तपाईँहरूको बस, तपाईँहरूको मालिक, तपाईँहरूको माथिको मान्छे सही नहोला। अनि धेरैचोटि हामीलाई मन नपर्ने मालिकको अधीनमा बसेर काम गर्दै गर्दाखेरि नि उसको काम मजाले, राम्रोसँगले समर्पित भएर गर्नु मन लाग्दैन। जबसम्म हामीले गर्ने कामलाई हामी प्रेम गर्दैनौँ, जबसम्म त्यो कामलाई हामी प्रभुको सेवा सम्झिँदैनौँ, त्यो कामले हामीलाई थकाउँछ, त्यो काम हाम्रो लागि बोझ हुन्छ। तर जुन व्यक्तिले एउटा कामलाई प्रेम गर्छ, जुन व्यक्तिले त्यो कामको निम्ति आफूलाई समर्पण गर्छ, म तपाईँहरूलाई भनिदिउँ, त्यो काममा समर्पित हुने व्यक्तिले नि त्यो कामलाई काम सम्झेर गर्दैन, तर त्यो कामलाई इन्जोय गरिराखेको हुन्छ। अनि त्यो कामले चाहिँ नि त्यसको रिजल्ट, त्यसको परिणाम चाहिँ नि एक्सिलेन्ट ल्याउँछ। बाइबलमा हामी यस्ता थुप्रै इमानदार सेवकहरूलाई देख्दछौँ, जुन इमानदार सेवकहरूले नि आफ्नो काम चाहिँ दुष्ट मालिकहरूको अधीनमा बसेर गरे। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, यसुफ, मोर्देकै, नहेमिया, दानियल, यस्ता व्यक्तिहरूले चाहिँ नि दुष्ट मालिकहरूको अधीनमा बसेर काम गरे। अनि त्यस्तो दुष्ट मालिकहरूको अधीनमा बसेर काम गर्दै गर्दाखेरि पनि नि
उनीहरू चाहिँ त्यो ठाउँमा कसरी सफल हुन सक्यो अनि उनीहरूको कामबाट कसरी असल परिणामहरू आयो भन्दा चाहिँ नि एउटै कुरा, उनीहरू आफ्नो कार्य क्षेत्रमा इमान्दार थिए। उनीहरूले मालिकको अगाडि, आँखाको अगाडि मात्रै आफूलाई ठिक्क पार्ने, मालिकको अनुपस्थितिमा उसले लापरवाही गर्ने व्यक्तिहरू उनीहरू थिएन। तपाईँलाई याद छ, चाहे हामीलाई कसैले नदेखोस्, हामीलाई कसले देखिराखेको छ? परमेश्वरले। यदि आज मेरो मालिकले देख्दैन, मेरो बसले, मेरो म्यानेजरले देख्दैन, म जे पनि गर्छु भनेर यदि आज हामीले ठान्छौँ भने नि परमेश्वरको वचनले के भन्छ हेर्नुहोस्, हितोपदेश 5:21 भन्छ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ, उहाँले त्यसका सबै मार्गहरू झाँच्नुहुन्छ। हितोपदेश 10:9 ख खण्डले भन्छ, टेढो चाल चल्ने पक्राउ पर्नेछ। बाइबल सोसाइटी अफ इन्डियाको बाइबलमा पढ्यौँ भने कुचाल चल्ने मानिसको के हुन्छ भनेको छ? पतन हुन्छ भनेको छ। यदि हामी हाम्रो कार्य क्षेत्रमा सोमबारदेखि शनिबारसम्ममा तपाईँले आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा या हामी आफ्नो सेवकाई गर्ने, हाम्रो सेवकाईकै क्षेत्रमा पनि कसैले मलाई देखेको छैन, म आज एक्लै छु अनि मैले जे काम गर्दैछु त्यो जसरी पनि गर्न सक्छु, मेरो मालिकलाई या मेरो डाइरेक्टरलाई म जुनै झुटो रिपोर्ट बनाएर दिनु सक्छु भनेर ठान्छु भनेदेखिलाई हामीले सायद ठकाउन सक्छौँ होला। तर वचनले भन्दछ मानिसको चाल चाहिँ परमेश्वरले जान्नुहुन्छ अनि कुचाल चल्ने मान्छे चाहिँ नि उसको चाहिँ आफ्नो जीवनमा पतन हुन्छ। यदि तपाईँहरूले एस्तरको पुस्तक पढ्नु भयो भने नि हामान भन्ने एउटा व्यक्ति छ। यो व्यक्ति चाहिँ कस्तो थियो भने नि राजाको अगाडि चाहिँ चिप्ले घस्ने, फुरुक्क पार्ने, ठिक्क गर्ने, तर उसको भित्री मनसा, उसको भित्री मोटिभ चाहिँ कस्तो थियो भने नि ईर्ष्यालु। कसरी त्यसलाई लडाउँ, कसरी त्यसको पद खोसौँ, कसरी त्यसलाई तल झारेर म त्यसको ठाउँमा बसौँ। अनि तपाईँलाई याद छ त्यहाँनिर अनि उसले मर्दकाईलाई ईर्ष्या गरेको छ। मर्दकाई अनि सम्पूर्ण यहुदी जातिको विरोधमा त्यसले षड्यन्त्र रचेको छ। उसले आफ्नो चतुर्याइले काम गरिराखेको थियो। राजाको अगाडि उसले आफूलाई ठिक्क पार्दै थियो। उसले सोचेको थियो म मेरो काममा सफल हुन्छु। मर्दकाईलाई झुन्डाउनको लागि चाहिँ नि उसले काठको एउटा फाँसीको तख्ता बनाएको थियो। तपाईँले एस्तरको पुस्तकलाई राम्रोसँगले पढ्दै जानुभयो भने नि वास्तवमा त्यो खाल्टामा चाहिँ ऊ आफै परेको छ। नेपालीमा एउटा उखान छ, लाटा लड्छ एक बर्ड्याङ अनि बाठा लड्छ कति अरे 3 बर्ड्याङ। यो चतुर्याई गर्ने एउटा क्लेभर मान्छे, उसले आफ्नो छक्का पन्जाले जुन कुरो गर्दै थियो नि त्यहाँ चाहिँ त्यो व्यक्ति आफै चिप्लिएर गएको हामी देख्छौँ। आज धेरै यस्ता व्यक्तिहरू छ जोहरूले नि आफ्नो काम, आफ्नो जिम्मेवारीमा लापरवाही हुँदै गर्दाखेरि नि केही समयको लागि त ऊ फल्दो फुल्दो भयो, मानिसहरूको प्रसिद्धिहरू उसले पायो, तर एक दिन समय आयो जुन समयमा नि त्यो व्यक्तिको जीवनमा परमेश्वरले हिसाब लिनुभयो। लुकाको सुसमाचार 8 अध्यायको 17 पदले, 12 अध्यायको 2 पद, मत्ती 10:26ले पनि भन्छ कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। तपाईँले यो नसम्झिनुहोस् कि मलाई कसैले देख्दैन। वचनले भन्दछ हाम्रो कुकर्म भलै कसैले देख्दैन, परमेश्वरले एक दिन त्यो कुरोलाई प्रकाशमा ल्याउनुहुन्छ। परमेश्वरको सिद्धान्तमा चाहिँ नि हामीले गर्ने नराम्रो काम मात्र होइन, असल काम पनि भलै कसैले चाल नपाओस्। अनि किनकि आफूले गरेको कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। हामानले जे गर्दै थियो परमेश्वरले त्यसको अधर्मको फल, त्यसको कुकर्मको फल त्यसलाई दिनुभयो। अनि बाइबलमा यस्ता हामी थुप्रै व्यक्तिहरू देख्छौँ जोहरूले जो कुकर्म गर्यो, जो अधर्म गरे नि त्यो ढिलो छिटो प्रकट भयो अनि त्यसको परिणाम पनि तिनीहरूले पायो। त्यो सेवाकाई गर्ने क्षेत्रमा मात्र होइन, हरेक संसारिक क्षेत्रमा परमेश्वरको सिद्धान्त
मण्डलीको लागि मात्र होइन, संसारको प्रत्येक मान्छेको लागि हो। बाइबलले भन्छ परिश्रम गर्नेले आशिष पाउँछ। यो मण्डलीको लागि मात्रै भनेको होइन, हरेक परिश्रम गर्ने व्यक्तिले आशिष पाउँछ, उसले त्यसको परिश्रमको फल पाउँछ। परमेश्वरले घाम पानी धर्मीहरूको लागि मात्र होइन, मण्डलीको लागि मात्र होइन, संसारको दुष्टहरूको लागि पनि, परमेश्वरलाई नचिन्ने मान्छेहरूको लागि पनि लगाइदिनु भएको छ। अनि परमेश्वरको सिद्धान्तमा प्रभुलाई नचिन्ने मान्छेले पनि यदि आफ्नो कामलाई समर्पित भएर, इमानदार भएर, परिश्रमी भएर गर्छ भने नि आज संसारमा सक्सेसफुल मान्छेहरूको तपाईहरूले उनीहरूको जीवनको स्टोरीलाई हेर्नु भएन, उनीहरूको कहानीलाई हेर्नु भएन नि, उनीहरूको त्यो सफलताको पछाडि नै उनीहरूको हार्डवर्क छ, उनीहरूको त्यसमा कमिटमेन्ट, उनीहरूको त्यसमा समर्पणतालाई देख्दछौँ, त्यसमा उनीहरू इमानदार भएको देख्दछौँ। र बाइबलले पनि हामीलाई हाम्रो जीवनमा जहिले पनि इमानदारिताको, इन्टिग्रिटी अनि लोयलिटी, हामीलाई निष्ठा, इमानदार हुने कुराको माग गर्दछ। तपाईँ जस्तै दुष्ट मालिकको अधीनमा बसेर काम गर्ने व्यक्ति किन नहोस्। तपाईँहरूले जे गर्नु हुँदैछ, तपाईँको मालिकले हकार्छ होला, कराउँछ होला, तर नि तपाईँले गर्ने त्यो कामलाई चाहिँ प्रभुको सेवा सम्झेर गर्नुभयो भने नि तपाईँलाई कहिले त्यो काम गर्दै गर्दाखेरि नि त्यो कामले तपाईँलाई थकित बनाउँदैन, त्यो कामले मन दुखाउँदैन। तपाईँको कामलाई तपाईँले प्रेम गर्नुपर्छ। मैले त्यो काम प्रभुको निम्ति गर्दैछु भनेदेखिलाई नि त्यो कामले नि तपाईँलाई आनन्द दिन्छ। मैले गनर पाइन भन्ने सायद एकजना व्यक्तिको लेख केही समय अघि पढिरहेको थिएँ। एक दिन एउटा चर्चको बिल्डिङ बनाउनुको लागि मिलेर पास्टर बाबु साथै विश्वासीहरूले मजाले फाउन्डेसनको खाल्डा खन्दै गरेको हुन्छ। अनि सबै विश्वासीहरू बिस्तारै बिस्तारै पास्टर बाबु म त जानु पर्यो, मेरो यो काम छ भन्दै जान्छ, अर्को यो काम छ भन्दै जान्छ। अनि हेर्दा हेर्दै त्यहाँनिर ऊ एक्लै हुन्छ। अनि उसलाई मन दुख्छ, अनि उसले भित्र सोच्छ, अनि म त पास्टर हो, अगाडि उभिएर प्रचार गर्ने मान्छे हो, यिनीहरू सबैले छोडेर गयो, म कलम चलाउने मान्छेले यहाँ झ्याम्पल चलाएर किन उभिराखेको छु। अनि उसको भित्र पवित्र आत्माले एउटा विचार बोल्नुहुन्छ क्या परमेश्वर। त्यो चाहिँ के थियो भने गनर तैँले यो कसको लागि गर्दैछस् भन्ने क्या। अनि उसले भन्छ प्रभु यो त मैले तपाईँको लागि गर्दैछु। अनि त्यति बेला उत्तर अर्को प्रश्न के आउँछ भने यदि तैँले मेरो लागि गर्दैछस् भनेदेखिलाई त तँलाई मन नदुख्नु पर्ने हो त भन्ने क्या। धेरैचोटि हामी के गर्छौँ, कम्पेयर गर्छौँ। प्रभुको सेवा होस् या हाम्रो कार्य क्षेत्रमा उसले त गरेन म किन गर्छु, ऊ त ढिलो आउँछ म किन छिटो आउनु, मैले गरेको काममा उसले कहिले जस त दिँदैन हो कि होइन। तर प्रियहरू, धैर्यताको साथमा समर्पित भएर तपाईँको कामलाई इमानदारसँग गर्नुहोस्। परमेश्वरले नि तपाईँको काम, तपाईँको इमानदारितालाई चाहिँ नि एक दिन परमेश्वरले ज्योतिको अगाडि प्रकट गर्नुहुन्छ। यदि तपाईँहरूले नि राम्रोसँगले पढ्नुभयो भने नि एस्तरको पुस्तकमा पढ्दै जानुहोस्। त्यहाँनिर हामानको षड्यन्त्रमा हामान खालि के अरे पक्रा परेको छैन। तर यदि तपाईँहरूले त्यहाँ मोर्दकै भन्ने व्यक्तिको जीवनलाई हेर्नुभयो भने नि मोर्दकैले पनि असल काम गरेको छ। तर उसले आफ्नो कामको ढोल पिटेन, उसले आफ्नो कामको एडभर्टाइज प्रमोट गर्ने काम गरेन। राजाको अगाडि हो राजा मैले यस्तो काम गरेँ थाहा छैन कहिले पनि भनेन। तपाईँलाई याद छ त्यो एस्तरको पुस्तकलाई पढ्दै जानुभयो भने नि मोर्दकैले चाहिँ नि राजालाई दुईजना मान्छेहरूबाट चाहिँ मृत्युबाट बचाएको छ। अनि त्यो दिन सकिँदै गयो, तर परमेश्वरले एक दिन त्यसको हिसाब राख्नुभयो। तपाईँलाई याद छ वचनले के भन्छ भने नि एक रात राजालाई निन्द्रै लागेन अरे, एक रात राजालाई निन्द्रै लागेन। अनि निन्द्रा नलाग्दाखेरि चाहिँ उसले आफ्नो भारदारलाई बोलाएर हो त्यो रेजिस्टर निकाला त हाम्रो कामको दरबारको रेकर्डहरू के छ मलाई पढेर सुनाऊ। अनि त्यो भारदारले रेजिस्टर निकालेर पढेर सुनाउँदै लाँदाखेरि त त्यहाँनिर एउटा अर्को पनि एउटा रिपोर्ट त लेखेको रहेछ। मोर्दकै भन्ने व्यक्तिले राजालाई फल्ना फल्ना मान्छेहरूको दुष्ट षड्यन्त्रबाट जोगाउनु भयो। अनि राजाले सोध्छ मोर्दकैको लागि त्यसको निम्ति केही गरियो त भन्दाखेरि केही गरिएको छैन। तपाईँहरूले त्यहाँ पढ्दै जानुभयो भने नि मोर्दकैलाई परमेश्वरले त्यो सम्मान दिनुभएको छ। मोर्दकैले नि कहिले पनि आफ्नो कामको सफाई दिएन। हिन्दीमा एउटा भनाइ रहेछ क्या, मलाई मन पर्यो, मेहनत इतने खामोशी से करो कि सफलता शोर मचा दे। कस्तो लाग्यो तपाईँहरूलाई?
मेहनत इतनी खामोशी से करो कि सफलता शोर मचा दे। मर्दकैले जो काम गर्दै थियो नि उसले चुपचाप धैर्यताको साथमा समर्पित भएर गर्दै थियो। ऊ उसको काममा इमानदार थियो। परमेश्वरले उसको कामलाई ज्योतिमा प्रकट गर्नुभयो। हालेलुया। तपाईहरुले पनि कसैले नदेखोस्, तपाईहरुको काममा जब तपाईहरु इमानदार बन्नुहुन्छ नि, तपाईहरुले गरेको असल कामको परिणाम चाहिँ परमेश्वरले मानिसहरुको अगाडि ल्याउनु नै हुन्छ, देख्ने नै छ। हालेलुया।